लीला कथाको माध्यमबाट भक्तको मनमा प्रेमा भक्तिको उदय गराएर जीवहरूको उद्धार गर्न भगवानले अवतार धारण गर्नुहुन्छ। हामीलाई हे प्रभु हजुरले भगवानका कस्ता कस्ता अवतार धारण गरेर कस्ता कस्ता के लीलाहरू गर्नुभयो विस्तारपूर्वक सुनाउनुहोस् भन्दै प्रश्न सोद्धै जान्छन्। आपन्न संस्मृति घोराम ये नाम विवशो गृणन् तत सद्यो विमुच्यत यद्विवेति स्वयं भयम्। जन्म तथा मृत्युको जालमा फसेका जीवहरू यदि अन्जानमा पनि कृष्णको पवित्र नाम उच्चारण गर्छन् भने तुरन्त तिनको मुक्ति हुन्छ, किनभने साक्षात भए पनि भगवानको नामबाट भयभीत हुन्छन्। जन्म मृत्युको घोर चक्रमा परेका जीवले भगवान नामको उच्चारण मात्रै गरे भने पनि तत्क्षण सारा पापबाट मुक्त हुन्छन्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। सुन्दर हरिनाम सङ्कीर्तनको श्रवण गरौँ, तत्पश्चात अन्य तीन प्रश्नहरू के हुन् सुतजीका श्रवण गर्नेछौँ। हरे कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम राम हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण हरे
Hare Krishna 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 Hare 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 Ram Hare Ram Rama Rama Hare Hare Radhe Krishna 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 Hare Hare Radhe Ram Radhe Shyam Shyama Shyama Radhe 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 Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyam Shyama Shyama Radhe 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 Krishna Radhe Krishna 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 Radhe संश्रयाश्रुत मुनय प्रशमायन श्रद्धा पुनन्त्युपस्पृष्टा शोर्धुन्या पुनो सेवया। हे श्रुत, जो महान ऋषिहर भगवान का चरण कमल को शरण ग्रहण गर्ने गर्छन्, धेरै दिनको सेवनले मात्र गङ्गा जलले जीवलाई शुद्ध पार्छन्, तर भगवान नामको कीर्तन तथा भगवत भक्त महात्माहरूको स्पर्श मात्र गर्नाले पनि संसारी जीवहरू तुरुन्तै पवित्र बनिहाल्छन्। हे सुतजी, भगवान् श्रीकृष्ण बलरामले वासुदेवको पुत्रको रूपमा जन्म लिनुको कारण के हो? सज्जनका रक्षक भत्स भक्त वत्सल भगवान् श्रीकृष्ण बलरामले पृथ्वीमा आएर कस्ता कस्ता के लीलाहरू गर्नुभयो एवं ब्रूही ब्रूही योगेश्वरे कृष्णो ब्रह्मण्य धर धर्मवर्मणि स्वाम काष्ठमधुने पेते नोपेते धर्मः कं शरणं गतः। धर्मरक्षक सज्जन भक्त योगेश्वर भगवानै श्रीकृष्णचन्द्र आफ्नो धाम जानु भए पछाडि धर्मले कसको शरण ग्रहण गरे हो, धर्म कसको शरणमा पर्यो, यो विषय यो कुरा हामी जान्न चाहन्छौँ भनेर यहाँ सुत आदिले प्रश्न गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान् श्रीनारायण मनुष्यमा श्रेष्ठ नरनारायण ऋषि वाणिकी अधिष्ठात्री देवी श्री सरस्वती तथा जसले भगवानको अनुभव गराउने वेदादि ग्रन्थहरूलाई वेदादि शास्त्रहरूलाई सार स्वरूप गरेर श्रीमद् भागवत जस्तो जय शास्त्र रचना गर्नुभयो, त्यस्ता व्यासजीलाई नमस्कार गरेर
कथा अगाडि बढाउनुहुन्छ। जय शास्त्र भनेर अष्टादश पुराणानि श्री रामचरितम् तथा कार्ष्णम् वेद पञ्चमम् च यन महाभारतम् विदु जयति नाम चैतेषाम् प्रवदन्ति मनीषिणः। व्यास रचित वेदादि शास्त्र अठार पुराण महाभारत तथा श्री रामचरित्रलाई यज शास्त्र भनिन्छ। यी शास्त्रको पठन पाठन गर्नु अगाडि नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम देवीम सरस्वतीम व्यासम ततो जयमुदीरयेत आदि अनिवार्य उच्चारण गर्नुपर्ने शास्त्रीय नियम रहेको छ। र अब प्रश्नको अनुमोदन गर्दै सुतजी भन्नुहुन्छ, मुनय साधु पृष्ठोऽहम् भवद्भिर्लोकमङ्गलम् यत् कृतः कृष्ण सम्प्रश्नो यनात्मा सुप्रसिद्धति। हे मुनिगणहरू, हजुरहरूले बडो राम्रो प्रश्न गर्नुभयो। हजुरहरूको प्रश्न श्लाघनीय छ, किनभने यो प्रश्नको सम्बन्ध भगवान् श्रीकृष्णसँग छ र विश्व कल्याणका लागि यो प्रश्न सोधिएको छ। यस्तो प्रश्नले आत्मा सन्तुष्टि हुने गर्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्या प्रतिहता ये आत्मा सुप्रसिद्धति। सम्पूर्ण मानवताका लागि परम वृत्ति धर्म त्यसैलाई मानिन्छ। सबै पुंसां परो धर्मो, पर धर्म भनेर त्यसलाई मानिन्छ केलाई? भक्ति र अदोक्षजे, कि भगवानको प्रेम भक्ति प्राप्त होस्। अहैतुक्या अप्रतिहता, कुनै हेतु बिनाको अप्रतिहता, अकारण अखण्ड ये आत्मा सुप्रसिद्धति। जसले आत्मा पूर्णतया तुष्ट हुने गर्छ, वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्याशु वैराग्यम ज्ञानम च यदहैतुकम्। भगवान श्रीकृष्णको भक्ति गर्नाले मनुष्य तुरन्त हैतुक ज्ञान तथा संसारबाट वैराग्य प्राप्त गर्छ। धर्म सनुष्ठित पुंसा विश्वक्षेन कथा सुय नोत्पाद यद्यति रतिम श्रम एव हि केवलम्। अनुच्छ सम्पूर्ण इतिहास पुराण एवं धर्मशास्त्रको अध्ययन तथा मननबाट महत् ऋषिगणले निकालेको निष्कर्ष, मनुष्यले आफ्नो परम कल्याणका लागि भगवान श्रीहरिकै भजन तथा भगवान श्रीहरिकै पूजन गर्नुपर्दछ। तत्पश्चात यहाँ अगाडि बताउनुहुन्छ, सम्पूर्ण शास्त्रको सार भनेको भगवानको भक्ति गर्नु हो। आफ्ना भक्तहरूलाई आनन्द दिँदै जन्म मृत्युको चक्रबाट छुटाउन भगवानले अनेक अवतार धारण गरेर आनन्दमय लीलाहरू गर्नुहुन्छ। अधर्मी दुष्टहरूको संहार गरेर वेद धर्म तथा सज्जनहरूको रक्षा गर्न भगवानले वासुदेवकोमा श्रीकृष्णको रूपमा अवतरित हुनुभएको छ। भगवान कृष्ण बलरामले कस्ता कस्ता लीला गर्नुभयो त्यो विस्तारपूर्वक म सुनाउने छु। र श्रीकृष्ण भगवान आफ्नो धाम गए जानुभए पछाडि धर्मले श्रीमद् भागवत शास्त्रको शरण ग्रहण गर्यो। जहाँ भागवतको कथा अनुष्ठान हुन्छ त्यहीँ धर्म पनि रहन्छ। हे ऋषिहरू, यहाँ अगाडि बताउनुहुन्छ,
धर्मस्य यापवर्गस्य नार्थोऽर्थयोपकल्पते नार्थस्य धर्मकान्तस्य कामो लाभाय हि स्मृतः। हे ऋषिहरू हो, मनुष्यका लागि सर्वश्रेष्ठ धर्म त्यही हो जसले भगवानमा कामना रहित अविच्छिन्न भक्ति लगाओस्, अन्य अन्य प्रेमपूर्वक भागवतमा भगवानमा चित्त जोडिने बित्तिकै मनुष्यको मनमा निष्काम ज्ञान एवं वैराग्य उत्पन्न हुन्छ। कामस्य नेन्द्रिय प्रीतिर् लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चह कर्मभि। सारा वृत्तिहरू निश्चय नै परम मोक्षका लागि हुनुपर्दछ। भौतिक लाभका लागि कहिले पनि इन्द्रियका हाम्रा सारा वृत्तिहरू लाग्न हुँदैन। ऋषि सारा ऋषिहरूको मत अनुसार जो व्यक्तिहरू आफ्नो परम वृत्ति धर्ममा लगाउँछन् तिनले इन्द्रिय तृप्तिको संवर्धन हेतु भौतिक लाभको उपयोग गर्न हुँदैन। जीवनको इच्छाहरू इन्द्रिय तृप्तितर्फ लक्षित हुन हुँदैन। मनुष्यको मनुष्यले स्वस्थ जीवनका लागि आत्मा संरक्षणको कामना गर्नुपर्छ, किनभने मानव परम सत्यको विषयमा जिज्ञासा गर्नका लागि यो शरीर प्राप्त गरेको, अन्य विषयमा मनलाई लगाउनु हुँदैन। धर्मको ठिक ठिक अनुष्ठान गरेर पनि यदि मनुष्यको हृदयमा भगवानको लीला कथाप्रति प्रेम उत्पन्न भएन भने त्यो अनुष्ठानलाई हामीले केवल श्रम मात्र भयो भन्ने बुझ्नु पर्दछ। रतिम श्रम एव हि केवलम, केवल श्रम मात्र भयो, व्यर्थको श्रम मात्र भयो। अनि मनुष्यले धर्म सनुष्ठित पुंसाम विश्वक्षेन कथा सुया धर्मस्य यापवर्गस्य नार्थो अर्थायोपकल्पते। मनुष्यले धर्म अर्थ प्राप्तिका लागि होइन, आजकल त धर्म पनि अर्थ प्राप्तिका लागि गर्छन्, इन्द्रिय तृप्तिका लागि त्यो अर्थको प्रयोग गर्छन्, तर मनुष्यले धर्म अर्थ प्राप्तिका लागि होइन मोक्षका लागि गर्नुपर्दछ। अर्थ प्राप्ति एवं त्यसको त्यो अर्थ प्राप्ति भए पछाडि खर्च भोग विलासका लागि होइन धर्मका लागि गर्नुपर्छ। भोग विलास इन्द्रिय तृप्तिका लागि नभएर केवल जीवन निर्वाहका लागि मात्र हुनुपर्दछ। भोग विलास सबभन्दा पहिले त धर्म अर्थका लागि कहिले पनि हुन हुँदैन। आजकल प्रचलन छ, कथा गर्न जाने रेट हुन्छन्, आजकल भागवत सुनाउने रेट, मलाई यति चाहिन्छ, उति चाहिन्छ, यति पाएसी गर्छु, अझ प्रतिशत तोखेर यति प्रतिशत भयो भने गर्छु। धर्म अर्थ प्राप्तिका लागि, अनि अर्थ प्राप्ति भइहाल्यो भने पनि त्यसको खर्च भोग विलासका लागि होइन, केवल धर्म हेतु अर्थ हुनुपर्छ। र भोग विलास जति गरिन्छ त्यो पनि इन्द्रिय तृप्तिका लागि नभएर केवल जीवन निर्वाहका लागि, जीविकोपार्जनका लागि मात्र हुनुपर्छ। मानव जीवनको फल कर्मको माध्यमबाट स्वर्ग नरक आदि लोक पाउनु नभएर ईश्वरको खोजी गरेर श्रीकृष्ण चन्द्रको श्रीचरणको प्रेम रस प्राप्त गर्नु हो। परमार्थ सम्बन्धी श्रवण चिन्तन मनन गर्नाले व्यक्तिको मनमा ज्ञान वैराग्य भक्ति श्रद्धा आदि जाग्दछन्। त्यसको फलस्वरूप तत्त्व जान्ने सामर्थ्य प्राप्त हुन्छ। तत्त्व जानेका व्यक्तिले अखण्ड अद्वितीय परम परमेश्वर परमात्मा सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई नै तत्त्वको रूपमा बुझेर अनि भगवानको सेवा गर्ने गर्दछन्, भगवानलाई पुज्ने गर्दछन्। वदन्ती तत्त्वविदस्तत्त्वम्, वदन्ती तत्त्वविदस्तत्त्वम् यज्ज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। परम सत्यलाई बुझेका जानेका विद्वान अध्यात्मव्यक्ति अध्यात्मवादी तत्त्ववेत्ताहरूले अद्वय तत्त्वलाई
ब्रह्मेति ही ब्रह्मको रूपमा परमात्मेति परमात्माको रूपमा भगवान इति शब्दते भगवान आदि भनेर पुकारने गर्दछ र यस सम्बन्धमा ब्रह्मेति ही जो ब्रह्म स्वरूप परब्रह्म स्वरूप परमात्मेति जो प्रत्येक जीवको हृदयमा परमात्मा स्वरूपमा अनि भगवान इति शब्दते लीलाधारी भगवान श्रीकृष्णचन्द्रको स्वरूप दिव्य सच्चिदानन्द रश्मय विग्रह जसरी सूर्य लोक छ अनि सूर्यका किरणहरू छन् र सूर्यका अधिष्ठात्री देव आदित्य नारायण पनि हुनुहुन्छ त्यस्तै गरी ब्रह्म भनेको सूर्यको लोक जस्तो हो सूर्य लोक अनि परमात्मा भनेको ती सूर्यका किरण जस्ता भगवानको स्वरूप हो किनभने सूर्यका किरणहरू जो यो भौतिक जगतसम्म आइपुग्छ त्यो पनि सूर्य नै हो सूर्यको लोकलाइज्ड फर्म हो स्वरूप हो भगवान प्रत्येक अणु अणु परमाणुमा प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपमा वास गर्नुहुन्छ जसरी सूर्य नारायण यो जगतमा सूर्यका किरणका रूपमा सूर्यका प्रकाशका रूपमा वास गर्नुहुन्छ त्यसै गरी भगवान ब्रह्म स्वरूप हुनुहुन्छ जो भगवत तेज स्वरूप जसरी सूर्य नारायण श्री आदित्यको तेज पुञ्ज स्वरूप सूर्य लोक छन् ग्रह छन् अनि भगवान लीला पुरुषोत्तम रसधारी रस विग्रह लीलाधारी पुरुषोत्तम परमात्मा श्रीकृष्ण चन्द्र विग्रह सच्चिदानन्द विग्रह स्वरूप हुनुहुन्छ यस प्रकार यी तिनै ब्रह्मेति परमात्मेति भगवान इति शब्दते ब्रह्मेति परमात्मेति भगवान इति शब्दते यी सबै स्वरूपहरू परम सत्यकै विभिन्न स्वरूपहरू हुन् र ती परम तत्त्व बुझेका ऋषि महर्षिहरूले सन्तहरूले विभिन्न नामले पुकार्ने गर्दछन् ब्रह्मेति परमात्मेति भगवान इति शब्द यस प्रकार मनुष्यले गर्ने विभिन्न धर्म अनुष्ठानको पूर्ण सिद्धि भगवानलाई प्रसन्न गराउनुमै छ जसबाट भगवानको प्रसन्नता हुन्छ जो अनुष्ठानहरू गर्नाले भगवान श्रीकृष्ण चन्द्रको प्रसन्नता हुन्छ ती अनुष्ठानहरू नै धर्म हुनु पुण्य कार्य गर्दा मनुष्यको मनमा धर्म भाव जाग्छ त्यस्ता कार्यको महिमा कथन गरिएका कथा श्रवण गर्नाले कार्यप्रति श्रद्धा जागेर आउँछ श्रद्धाले व्यक्तिको मनमा के गर्छ भगवानप्रति रुचि जगाइदिन्छ र त्यो रुचिले मनुष्यको मन पवित्र बन्न लाग्छ र भगवानको प्रेममय भक्तिले संसारका सम्पूर्ण आसक्तिहरू मेटिएर जान्छन् र आसक्ति नाश भए पछाडि चित्त शुद्ध भएर हृदयमा भक्तिको उदय हुन लाग्छ सम्पूर्ण शास्त्रको सार भनेकै भक्तिपूर्वक भगवानको पूजा आराधना गर्नु हो कर्मको गाँठो फुकाउनु हो विचारवान व्यक्तिले भगवानको चिन्तन रूपी तरवारद्वारा कर्मको गाँठलाई छिनालेर सत्त्वम रजस्तम इति प्रकृतेर गुणास्तैर युक्त परपुरुष एक इहास्य धत्य स्थित्यादय हरि विरिञ्ची हरति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनो सत्त्वतनो नीणाम